नमस्कार। म देशवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ पूर्व राज्य मन्त्री एवं जनता प्रगतिशील पार्टी नेपालका महासचिव ईश्वर दयाल मिश्र सर, तपाईँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। हजुर, जस्तै कि यो हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा जनता प्रगतिशील पार्टी नेपालको पक्षमा देखिएका परिणामलाई कसरी विश्लेषण गर्नुहुन्छ? यो तपाईँहरूको अपेक्षाकृत कि अलि यसभन्दा पनि अलि राम्रो किसिमको आउन सक्थ्यो? हामी यसलाई सन्तोषजनक रूपमा लिएका छौँ। कारण के हो भने पार्टी गठन हुनमा अलि ढिलो भयो। हाम्रो केन्द्रीय कार्य समितिको समीक्षामा यसलाई हामी सकारात्मक लिएका छौँ। मेन कारण अलि पार्टीहरू पहिले आएको भए हामी राम्रो प्रदर्शन गर्न सकिन्थे। यस्तो किसिमको सबैतिरबाट पनि आयो, वास्तविक त्यही पनि हो। अहिले जुन रिजल्ट हाम्रो आएछ त्यो सन्तोषजनक नै छ। हजुर, तर जसरी कि तपाईँहरूको पार्टी यति ढिलो चुनावको लगभग 4-5 महिना अगाडि मात्रै गठन भएको यो पार्टी गठनभन्दा पनि एउटा नाम तपाईँहरूले दिनुभयो, नभए पहिला स्वतन्त्र राजनीतिक समूहको रूपमा थियो। किन पार्टीको रूपमा पहिले नै, जसरी अब तपाईँहरू एउटा पार्टीबाट छुटेर गइसकेपछि पार्टीको रूपमा त्यत्रो 3-4 वर्ष किन लाग्यो एउटा पार्टी बनाउन त? बीचमा हाम्रो कति 2-4 चोटि मिटिङ पनि भयो। स्वतन्त्र राजनीतिक समूहको मिटिङहरू भए। त्यसमा चाहिँ पहिले एउटा समीक्षा के भयो भने हामी एमालेमा विलय हुने हो कि पार्टी बनाएर जाने हो। अब यो सबै बुझेर गर्दा अन्तमा साथीहरूको सल्लाह त्यही भयो कि होइन, हाम्रो एउटा अलग पहिचान हो, हाम्रो पहिचान समाप्त हुनु हुँदैन, हामी पार्टी बनाएर नै अगाडि जानुपर्छ भनेर सबै साथीहरूको त्यही सल्लाह भयो। अब सल्लाह हुँदा अलि ढिलो भयो। यो मलाई लाग्छ 5-6 महिना 7 महिना पहिले भएको भए आज अर्कै परिणाम आउँथ्यो। किनभने हाम्रा धेरै साथीहरू, हामीसित रिलेटेड मान्छेहरू, अब स्थानीय चुनाव यस्तो चुनाव हो जसमा कोही वेट गर्दैन। त्यो कहीँ न कहीँ आफ्नो ठाउँ बनाइसकेको हुन्छ। किनभने ट्रेन छुट्यो भने जान्छ। अब एकचोटि हामी बहिष्कार पनि गरेको अवस्था थियो। त्यसकारण साथीहरू अलि आत्तेर पहिलेदेखि यताउता पनि लागे। तर उनीहरूको के भनाइ थियो भने हामी जहाँ गए पनि जे गरे पनि हाम्रो विचारधारा तपाईहरुसित नै मिलिराखेको छ। हामी चुनाव लडेपछि, जितेपछि या हारेपछि हामी आउने हो जनता प्रगतिशीलमा, किनभने हाम्रो अरू ठाउँ होइन। त यो सबैको भावना त्यही हो। त्यसकारण धेरै जना यताउता गएर चुनाव लडे। यो आशा थिएन। अब जो मान्छे कोही पार्टीमा रहेर कसैसित नजदिक रहेर उनले मेहनत गरेछ, लास्ट आवरमा आएर पार्टी छोड्यो भने उसको जित्ने चान्स, उनले आफ्नो चान्स गमाउने स्थितिमा भएन। त्यसकारण साथीहरू चाहिँ अलिकता यसमा चाहिँ अब बडा राम्रो प्रदर्शन त गर्न सकिएन। त्यही पनि सन्तोषजनक एउटा स्थिति। पार्टीको खाता खोलियो, कोदाल बोकेको किसानको प्रचार प्रसार पुरै देशमा गरियो। लमसम 17 जिल्लामा हाम्रो पार्टी दर्ता थियो चुनावको लागि। धेरै ठाउँमा क्यान्डिडेटहरू लडे, पक्कै सबै ठाउँमा जितेनन्, किनभने हडबडमा गडबड हुन्छ हैन। अब त्यस्तै हिसाबले मान्छे चुनाव लडे, तर राम्रो प्रदर्शन हरेक ठाउँमा, हरेक जिल्लामा लगभग जहाँ हामी चुनावमा भाग लिएका छौं ठीक स्थिति आएको छ। अब कुदाल छाप स्थापित भइसकेको छ। आउने दिनमा चाहिँ कुदाल छापले कमाल गर्नेछ। हजुर, तर जसरी तपाईहरु पार्टी निर्माण गर्न जति ढिला गर्नुभयो, तपाईका पार्टीका धेरै जुन अब एउटा प्रभावशाली नेताहरू भनौँ, एउटा सांसदै भनौँ, जुन तपाईहरुको समूहबाट जित्नुभएको थियो, अहिले पनि सांसद हुनुहुन्छ, त्यस्तै अन्य नेताहरू धेरै पार्टी छोडेर जानुभएको छ। उहाँले फेरि फर्काउन सक्नुहुन्छ? यो राजनीति भनेको के हो? यो रेल जस्तै हो। जस्तै अब रेल जान्छ या बस मानौँ न, सवारी बस काठमाडौँबाट छुट्यो, नागढुङ्गामा 2 जना चढ्छन्, 4 जना झर्छन्। यस्तै यो गन्तव्यसम्म जाँदा चाहिँ कोही झर्छ, कोही चढ्छ। यो राजनीतिक एउटा नियम हो। यो आजदेखि सुरुवात होइन, यो वर्षौंदेखि यही चलिआएको रीति हो हैन। को आयो
को गयो त्यो आफ्नो ठाउँको कुरो हो। तर यो पार्टी जुन छ यो पार्टी निश्चित रूपमा मैले हेरेका छु, चाहे हिमाल हो, चाहे पहाड हो, चाहे तराई हो, हृदयजीको व्यक्तित्वमाथि हाम्रो राष्ट्रिय अध्यक्षको एउटा जुन व्यक्तित्व छ, प्रभावित मान्छे धेरै छन्। उहाँसित काम गर्ने मैले हेरे इच्छुक धेरै छन्। कसैको केही बाध्यता होला, अहिले केही बाध्यात्मक स्थितिको कारण कोही यता गए होला, और कोही आउन खोजे पनि अहिलेसम्म आउन सकेका छैन। तर यो बिस्तारै बिस्तारै सबै ठीक हुँदै जान्छ। आउने निर्वाचनमा अब आजैदेखि भन्नु पर्दैन, धेरै ठाउँमा पहिरो जानेवाला छ। तपाईँको पार्टीमा आउँछ धेरै ठाउँमा पहिरो, धेरै पार्टीहरूमा पहिरो जान्छ। यो जुन सिचुएसन अहिले देखा परेको छ, हामीसित जुन रूपमा मान्छेहरू भेटिराखेका छन्, जुन रूपमा सबैको पीडा छ आफ्नो अहिले भएको पार्टीबाट, निश्चित रूपमा हरेक पार्टीमा पहिरो जान्छ। त्यो पहिरो हामीले चाहिँ त्यो पहिरो ल्याउन खोजेको होइन, तर त्यो पार्टीको व्यक्तिगत कारणको कारणले गर्दा त्यो पहिरो आउँछ। और त्यो पहिरो आउने एउटा कारण के हो भने, माननीय हृदय त्रिपाठी आजसम्म उहाँलाई मन्त्रीको खाँचो थिएन। हरेक मन्त्रालय उहाँले पाइसक्नु भएछ, उहाँलाई मन्त्री बन्ने रहर होइन। एक मात्र यस्तो निर्विवाद आकलङ्कित कुनै कलङ्क नभएको नेतामा उहाँको गणना हो। आफ्नो कुरा प्रभावकारी तरिकाले राख्ने पनि उहाँको कला हो। त्यसकारण मान्छेहरू उहाँसित आकर्षित छन्, त्यसको फाइदा पार्टीले पाउँछ। हजुर, भनेपछि खास गरी जसरी तपाईँको यो पार्टी एउटा निर्माण भयो, त्यसपछि चुनावमा जानु पर्यो। तपाईँहरूको सङ्गठन पनि विस्तार भइसकेको अवस्था थिएन जिल्लाहरूमा। अहिले केन्द्रमा पनि तपाईँहरूको जुन विस्तार भएको छैन, भातृ सङ्गठन अथवा विभिन्न सङ्गठनहरू निर्माण भएको अवस्था छैन। यो चुनाव अब जसरी प्रदेश र सङ्घको चुनाव आउँदैछ, त्यो चुनाव अगाडि पार्टीले एउटा फुल फर्म आफ्नो जुन किसिमको जुन स्वरूप हुन्छ त्यो ग्रहण गर्छ। हाम्रो केन्द्रीय कार्य समितिको बैठक अहिले 10-12 दिन पहिले थियो। त्यही स्थानीय निकायको समीक्षा र पार्टी संगठन सुदृढीकरण या यो संगठन विस्तारको विषयमा हाम्रो बृहत छलफल भएको हो। यो तपाईको आषाढ 1 गतेदेखि 15 गतेसम्म हामी अभियानको रूपमा वडादेखि प्रदेशसम्म संगठन निर्माण गर्ने। 15 पछि हामी चाहिँ हाल कार्यक्रम, सानो सानो कार्यकर्ता प्रशिक्षण हामी चाहिँ 15 दिन 20 दिन 1 महिना गर्ने, त्यो हाम्रो निर्णय डिसिजन भइसकेको छ। अब हाम्रो जति नेताहरू छन्, जति चाहिँ कार्यकर्ताहरू छन्, सबैमा चाहिँ हामी अब निर्देशन पठाउनेवाला छौँ कि तपाईहरू आफ्नो चाहिँ अब नगर वार्ड यो सबै चाहिँ कम्प्लिट गर्नु जहाँ भएको छैन। त्यसकारण हाम्रो लक्ष्य के हो भने मन्सिर होइन, असोजसम्म हामी सबै क्लियर गरिदिन्छौँ। वडावडासम्म गठन भइहाल्छ। वडावडासम्म गठन भइहाल्छ। अनि एउटा अब यो पार्टी जुन मैले तपाईले पहिले पनि भनिसकेका छौँ, यो पार्टी 109 पुर्याउनलाई गठन भएको होइन। यो पार्टी चाहिँ तपाईको एउटा अलग खालको अलग विचार, अलग सिद्धान्त, उद्देश्य लिएर यो गठन भएको। अहिलेसम्म मैले तपाईलाई भने अरूले कांग्रेसलाई अरूले किसानलाई भातृ संगठनको रूपमा मात्रै हेरे, तर जनता प्रगतिशील पार्टी यो किसानलाई मातृ संगठन मानेर यो अगाडि काम गर्ने हो। किनभने अहिलेसम्म यो देशमा धेरै आन्दोलनहरू भए, किसानको नाममा पनि धेरै आन्दोलनहरू भए, तर समस्या ज्योंका त्यों हो। अब किसानलाई अब अहिलेको स्थितिमा तपाई हेर्नुहुन्छ भने मल छैन, बीज छैन,
सिँचाइको अवस्था सिँचाइको अवस्था थाहै छ। मैले आकाशवाणीको भरमा मैले सुनेको छु कृषि मन्त्री दिल्ली गए थिए, आषाढको लास्टसम्म केही मल आउँछ अरे भन्ने चाहिँ मिडियाद्वारा मैले सुने। किसानलाई आषाढसम्म कुरेर अनि बिउ रोप्ने, किसानले के गर्ने? आषाढसम्म कुर्ने, त्यसपछि बिउ रोप्ने। बिउ रोप्नलाई पनि चाहिँ DAP को आवश्यकता पर्छ। त्यो बिउलाई ठुलो गर्नलाई पनि, बढाउनलाई पनि युरियाको आवश्यकता पर्छ, जुन कि यो देशमा न DAP छ न युरिया छ। यस्तो स्थितिमा अब यो थप जिम्मेदारी जनता प्रगतिशील पार्टीको आइसकेको छ। हजुर, जसरी कि किसानका नाममा विभिन्न दलहरूले राजनीति गर्दै आएको छ। किसानको मुद्दालाई हरेक दलले आफ्नो घोषणापत्र विधानमा प्रमुखताका साथ राख्छन्। सरकारले बजेटमा पनि नीति कार्यमा पनि ल्याउँछन्, तर किसानको समस्या कहिले पनि समाधान भएको छैन। दिन प्रतिदिन किसान पीडित नै छ। झन् तपाईँहरू पनि अब किसानकै नाममा राजनीति गर्न थाल्नुभयो, किसानकै चुनाव चिन्ह राख्नु भएको छ, कोदालो बोकेको भनेपछि तपाईँहरू पनि अब किसानको नाममा राजनीति सुरु गर्नुभयो भन्ने किसिमका आरोपहरू छन्। हेर्नुहोस्, हामीले अहिलेसम्म मान्छेहरू किसानको नाममा राजनीति गरे, सेन्टिमेन्ट बटोल्नलाई मात्रै हो, सेन्टिमेन्ट बटोल्नलाई मात्रै हो। हामी कुन महिनामा, यो सायद लाग्छ पुष महिनामा हामी यो पार्टीको घोषणा गरेको हैन। हाम्रो घोषणा पत्रहरू धेरैजनाले मागेर अध्ययन गर्छु भनेर लिएर गए। त्यही घोषणा पत्रको आधारमा कसैले त्यो काम पहिले सुरु गरिदिए, तर गरेर केही उन्नति त भएन। किनभने त्यो उनले एउटा सिढीको रूपमा मात्रै प्रयोग गरे, छतमा आउनलाई सिढीको रूपमा मात्र, सस्तो लोकप्रियता लिनलाई मात्रै त्यो आन्दोलन गरे, तर त्यो कामयाबी चाहिँ तिर गएन। हामी जुन दिनदेखि पार्टी गठन गरेका छौं, किसानलाई मात्र शक्ति मानेर हामी चाहिँ अगाडि बढिराखेका छौं। अहिले मलाई खुसी के लागेछ भने तपाई अरु सालको अपेक्षा यो साल सदनको कारबाही पनि हेर्नुहुन्छ भने त्यसमा किसानको मुद्दा प्रवेश गरेको छ। किनभने हामीले त्यसलाई बारम्बार उठाइराखेको छौं, जनताको कानमा गुजिराखेको छ। मल छैन, बिउ छैन, सिंचाइको साथ छैन, समर्थन मूल्य छैन, चक्लाबन्दी छैन। यो हरेक कुरो यहाँका सांसदहरू जान्छन्, उनीहरूको क्षेत्रमा गुजिराखेको छ। किनभने हाम्रो एजेन्डा भनेको त्यही हो। हामीले चाहिँ अहिले यही विषयमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भेट्यौं। एउटा डेलिगेसन लिएर उहाँलाई ज्ञापन पत्र दियो। ज्ञापन पत्रमा स्थानीय निकायमा जुन चुनाव भयो, समग्रमा हेर्नुहुन्छ भने त्यो ठीक भएछ। हामीले उहाँलाई धन्यवाद पनि दियौं। शान्तिपूर्ण निर्वाचन भएको कारणले हामी चाहिँ उहाँलाई धाँधली, अब हेर्नुहोस् कहीं कुरो धाँधलीको आउँछ, तर धाँधली भनेको के हो? हामी आफू अनुकूलको चाहिँ त्यो परिभाषित गर्छौं। व्यक्तिको मनसाय गलत होला। मैले वाच गरे अनुसार कोही व्यक्तिको त्यहाँ खटेको कुनै चाहिँ कर्मचारीको मनसाय गलत हुन सक्छ, तर सरकारको मैले मनसाय गलत हेरेन। सरकारको मनसाय मैले 2-4 ठाउँमा मैले पनि हेरे। मेरै कपिलवस्तुको कृष्णनगरमा वार्ड नम्बर 1 मा एकजना नाम नलिम, एकजनाले भनिराखेका छन् 400 भोटको पत्तै छैन। जोड्दाखेरि जुन आयो त्यो 400 भोट कम छ। यस्तै 2-1 ठाउँमा अरु ठाउँमा पनि कुरो आयो, तर त्यो कुनै व्यक्तिको हुन सक्छ, सरकारको नीति मैले हेरेन। भनेपछि तपाईको निष्कर्षमा यो चुनाव जुन जसरी अब प्रमुख प्रतिपक्षी लगायतका दलहरूको जुन आरोप छ, धाँधली भयो र राज्य शक्तिको व्यापक दुरुपयोग भयो,
यो तपाईँहरूको निष्कर्ष होइन? होइन, छैन त। शान्तिपूर्ण नै भयो। शान्तिपूर्ण चुनाव भएछ, जसलाई जनताले मत दिएछन्, अधिकांश त्यही जितेका छन्। हजुर, हामी खास गरी किसानका मुद्दामा थियौँ। जस्तै कि तपाईँहरूले पनि अब किसानको नाममा राजनीति गर्न थाल्नुभयो जुन आरोप लाग्दैछ, तपाईँहरूले यसलाई कसरी चिर्न सक्नुहुन्छ कि हामी वास्तवमा किसानका एजेन्डालाई स्थापित गराउँछौँ अथवा किसानका मागहरू सम्बोधन गराउँछौँ, यसका आधार के छ, कसरी विश्वास हुन्छ? हेर्नुहोस्, पार्टी जुन दिनदेखि घोषणा भएछ, हामी यो धेरै, तपाईँले भने नि यो 109 पुर्याउनलाई अहिले यो देशमा हामी कृषि प्रधान देश बनिराखेको छौँ, तर किसानको अवस्था के छ, किसानको अवस्था र उसको व्यवस्था के छ, त्यो हामी हेर्दाखेरि आँखामा आँसु आउँछ। दिनहीन भनेको किसान नै हो, चारैतिरबाट लुटिएका किसान नै हो। हाम्रो पासमा मल छैन, उन्नत किसिमको बिउ छैन। गएर इन्डियामा बर्डर साइडका किसानहरू इन्डिया जान्छन्, त्यहाँबाट आफ्नो नाताबातालाई जोडेर त्यहाँबाट बिउ ल्याउँछन्। हाम्रा यहाँका बहादुर पुलिसहरू, उनीहरूले के गर्छन् भने उनीहरू सिन्डिकेट चाहेका छन्, सिधै किसान गएर इन्डियाको मार्केटबाट नलाओस्, उनीहरू सिन्डिकेट चाहेछन् कि बिचौलियाले ल्याओस्। किनभने बिचौलियाले ल्याउँछ भने त्यसको फाइदा उनलाई आउँछ, त्यो कमिसन दिन्छ। सिधै किसान गयो भने उसले कमिसन दिँदैन। त्यसकारण त्यहाँका जुन पुलिस छन् बर्डर साइडमा, अधिकतर पुलिसहरूको नीति के हुन्छ भने वास्तविक किसानलाई तस्कर साबित गर्ने, तस्करलाई किसान साबित गर्ने। हाम्रो मैले जुन हेरिराखेको छु, त्यहाँ बर्डरमै मेरो घर हो, यो बिचौलियाले ल्याउँछ भने त्यसमा कमिसन पाउने, सिधै किसानले ल्याउँछ भने कमिसन नपाउने। त किसानैको बिचौलियाको मल नसमात्ने, किसानको मल समातेपछि त्यो इन्डिया जाँदै जाँदैन लिनलाई, त्यो नेपालमा खोज्छ। त फेरि जुन मान्छे बिचौलियाले ल्याउँछ त्यसमा उसको पनि भाग हुन्छ, पुलिसको पनि भाग हुन्छ। अब त्यो समातेर चाहिँ त्यो त्यहाँ चाहिँ भन्सारमा बुझाइदिने। अब किसानको एकतिर उसले यति मेहनत गरिराखेको छ, इन्डियामा गइराखेको छ, त्यहाँ पनि डन्डा लाठी खाइराखेको छ, किनभने इन्डियामा पनि बढी मल छैन, आफूभन्दा बढी उसको कोटा छैन। त्यहाँ गएपछि त्यो ब्यान्डेड आइटम हो, त्यहाँ गएपछि त्यहाँ पनि लाठी खान्छ, यहाँ आएपछि यहाँको पनि, यहाँ लाठी के खान्छ, उसको सर्वस्व लिएर लगेर भन्सारमा बुझाइन्छ। यही व्यवस्था हो। तपाईहरु कसरी यसलाई समाधान गर्नुहुन्छ? हामीले प्रधानमन्त्रीजीलाई भन्यौं, किसानले चाहेको के हो भने हामीलाई 10 रुपैयाँ महँगा मिलोस्। यो सरकार नै संस्थागत रूपमा हामी किसानलाई चाहिँ तस्कर बनाइराखेको छ। यो जुन हाम्रो अहिले सरकार छ, मैले खुला भन्छु, यो सांगठनिक रूपमा हामीलाई तस्करमा परिणत गरेको छ। राज्य सत्ताले तस्करमा परिणत गरेको छ। हामी सरकारलाई ट्याक्स दिन्छौं, हामी सबै कुरो गर्छौं। मलाई 10 रुपैयाँ महँगा पाओस् न, 50 रुपैयाँ महँगा आओस् न, बोरी पिछे हामी किन इन्डिया जाने हो? 100 रुपैयाँ बढी आओस् न, किन हामी इन्डिया जाने हो? तर समयमा आउनु पर्यो, त्यो व्यवस्था हुनु पर्यो। किसानको अवस्था कस्तो छ त्यो सरकारले बुझ्नु पर्यो। अब खादको यो स्थितिमा अहिले पुलिसको जुन उदण्डता छ, त्यहाँ हामीले त्यो पनि अस्ति हामी चाहिँ यही 19 गते बितेको 19 गते प्रधानमन्त्रीजीसित, सम्मानीय प्रधानमन्त्रीजीसित भेटेर ज्ञापन दियौं हामी। त्यो ज्ञापनमा हामी चाहिँ यो रसायन मलको बारेमा उहाँलाई हामी भन्यौं। उहाँले पनि आउँछ भनेर भन्नुभयो। कुनै सन्तोषजनक जवाब चाहिँ हामी भेटेन, कहिलेसम्म आउँछ। अनि हामी यो पनि कुरा राख्यौं कि ठीक छ, आए छैन भने अब 2 महिना त धान बाली हामी हटाउन त सकिन्न। सरकारलाई वेट गरेर ल 2 महिना पछि हामी बिउ हाल्छौं भने त्यो त स्थिति छैन। समयमा बिउ हाल्नु पर्छ, सिजनै अनुसार हुन्छ। त
तो जुन अहिलेसम्म जस्तै जुन किसानहरू यताउताबाट ल्याएर आफ्नो काम चलाइराखेका थिए त्यसमा अवरोध पनि हुनुहुन्न भनेर हामी भन्यौं। यदि अवरोध भयो भने जनता प्रगतिशील पार्टीले चुप लागेर टुलुटुलु हेर्न सक्दैन, किनभने किसान नै हाम्रो मातृ संगठन, भातृ संगठन होइन। उहाँलाई हामी चाहिँ डेलिगेसनमा एउटा यो कुरो हामी चाहिँ भन्यौं। उहाँको सन्तोषजनक जवाब आयो। सन्तोषजनक चाहिँ अब हेर्नुस्, मैले हेरे अनुसार खादको विषयमा मल कहिले आउँछ त्यो विषयमा प्रधानमन्त्री नै अलमल थिए त्यो बेला। पछि चाहिँ सुनाइमा आयो कि हाम्रो कृषि मन्त्री इन्डिया गएछन्। कृषि मन्त्री आए त्यहीबाट अब उनको कुरो के आयो भने असाढ मसान्तसम्म केही मल आउँछ। तर त्यो बीज त त्यो असाढ मसान्तमा त रोपाइको काम सुरु हुन्छ। त्यो बेलासम्म लगभग रोपाइको काम सिद्धिन्छ। अब हाम्रो नेपालको व्यवस्था के छ भने जब युरियाको आवश्यकता छ त्यो बेला डाई डीएपी फालमफाल हुने, जब डीएपी को आवश्यकता हुन्छ त्यो बेला युरिया फालमफाल हुने। अंधेर नगरी चौपट राजा, टकासेल मूली टकासेर खाजा। सिस्टमै भएन। कसरी कृषि प्रधान देश? प्रधानमन्त्रीजीलाई पनि हामीले चाहिँ यो कुरो सबै राखिसकेका छौं। म आशा गरेका छौं, पार्टीले आशा गरेका छ उहाँको पक्कै केही निर्देशन जाला। तर अहिले पनि बार्डर साइडमा किसानमाथि अन्याय रुकेको छैन। हजुर, जसरी तपाईहरुले किसानका मुद्दाहरू सहित जुन माग पत्र एउटा ज्ञापन पत्र दिनुभयो प्रधानमन्त्रीले, हजुर, ती मागहरू कहिलेसम्म अथवा किसानका समस्याहरू कहिलेसम्म सम्बोधन हुन अल्टिमेटम दिनुभयो कि सिधै अब एउटा ज्ञापन पत्र दिनुभयो? होइन, हामी प्रधानमन्त्रीज्यूलाई ज्ञापन दियौं। हाम्रो पार्टीको एउटा अब यो चलेको हुन्छ। हामी अब जिल्लामा हाम्रो जिल्लाका जिल्ला कार्य समिति जिल्ला अध्यक्षजीको नेतृत्वमा प्रत्येक जिल्लामा अब हामी चाहिँ एउटा ज्ञापन दिन्छौं। ज्ञापन दिएपछि यदि स्थितिमा सुधार आएन भने भोलि आन्दोलनमा पनि जान सकिन्छ, किसान आन्दोलन गर्न सकिन्छ। अनि एउटा कुरा हामी तपाईले के भनौं भने हामी चाहिँ भारत र नेपालका यहाँ किसानहरूको एउटा किसान महासभा गर्न लुम्बिनीमा गइराखेको छौं। अन्तर्राष्ट्रिय किसान महासभा गर्न गइराखेका छौं। यो मलाई लाग्छ यो तपाईको भाद्रको 20 गते त्यहाँ कार्यक्रम हुन्छ। लमसम डेट हामी चाहिँ निकालेका छौं। त्यसमा इन्डियाका किसान युनियनका साथीहरू पनि आउँछन्, उसका अध्यक्षहरू पनि आउँछन्। हाम्रा नेपालका जति चाहे तपाईको धान, गहुँ, उखु, चाउ, केरा, अदुवा, सुन्तला, अलैची, दूध लगायतका जति किसानहरू छन् तिनीहरूलाई हामी चाहिँ अब खोजिराखेका छौं। तिनको हामी अब तिनीहरूसित सम्पर्क बनाइराखेका छौं। सबैको उपस्थिति हुनु हो। त्यहाँ 10-12 हजार 15 हजार जनाको एउटा किसान महासभा जस्तो हुन्छ। त्यो किसान महासभाले लुम्बिनी सन्देश दिन्छ एउटा किसानको लागि। एउटा लुम्बिनी श्वेत पत्र त्यो जारी गर्छ। हामी त्यो उनीहरूको अनुभव पनि लिने। इन्डियामा हेर्नुस् न, इन्डियामा 3 वटा बिल मोदीजीले चाहिँ किसानको विरुद्धमा ल्याए थिए। विरुद्धमा यस कारण भन्नुपर्छ कि उनले वापस लिए थिए। यदि त्रुटि नभएको भए उहाँले किन वापस लिनुहुन्थ्यो? 1 वर्षसम्म उनीहरू आन्दोलन चलाएछन्। यो किसानको विषयमा हामी कसरी अगाडि बढ्ने हो, उहाँहरूसित पनि एउटा सुझाव सल्लाह चाहियो। यो एउटा हवाई होइन। अब हामी एउटा प्लानिङ गरेर यसलाई कसरी जाने हो। एक जिल्लामा एक ठाउँमा थोरै दिनको लागि आन्दोलन गरिदिएर समस्याको समाधान हुँदैन। यो भन्दा पहिले पनि धेरैचोटि आन्दोलन भएकै छ। आन्दोलन नभएको होइन, आन्दोलन धेरैचोटि भएको हो। त्यो आन्दोलन भनेको तपाईको चाहिँ अब 2061 सालमा गुठी वीरता किपट जग्गाको वितरण तयारी गरी 1862 सालमा ती जग्गा जफत गरिएको घोषणा गरियो। आफ्नो
वीरता खोज्दा वीरतावालाले विद्रोह गरेका थिए। यसलाई 62 हरण भनिन्छ। आन्दोलन सुरु भएको 1861 मा किसानले यो देशमा आन्दोलन सुरु गर्यो। त्यसपछि 1963, 1936 र 37 सालमा सामा र त्यो धनहीवाला सामा र ब्याज तिर्न नसकी किपट जमिन गुमाउनु पर्दा लिम्बूहरूले विरोध गर्नु परेको थियो। त्यसपछि तपाईको विक्रम सम्वत 2077 सालमा सुब्बा कृष्णलाल अधिकारीले मकै खेती लेखेर किसान आन्दोलन उठान गरेका थिए। त्यसपछि तपाईको 1996 र 97 मा योगमाया बानीहरू र विद्रोहले किसान आन्दोलन उठान गरेका थिए। यस्तै 2005 सालमा बेठा प्रथा हामी बेट बेगारी भन्छौं नि, त्यो बेठा प्रथा उन्मूलन आन्दोलन सुरु भएको थियो। 2007 सालमा किसान संघको स्थापना भएको थियो। त्यस्तै 2008 सालमा भूमि सुधार घोषणा भएको थियो। 2008 सालमा भीमदत्त पंत को नेतृत्वमा कि जोत हलो कि छोड थलो, होइन भने अब छैन भलो नामको चाहिँ आन्दोलन, एउटा ऐतिहासिक आन्दोलन सुरु भएको थियो। 2009 सालमा रौतहटमा तमसुक भट्टा आन्दोलन सुरु भएको थियो। 2009 साल र 2012 सालमा किसान आन्दोलन सशक्त रूपमा उठेको थियो। 2013 सालमा भूमि सुधारका केही कार्यक्रम घोषणा गरेको थियो। विक्रम सम्वत 2014 सालमा भूमि सुधार ऐन जारी गरिएको थियो। यस्तै चाहिँ तपाईको 2016 सालमा खनियाबास धादिङमा सामन्ती शोषण उत्पीडन विरुद्ध गरीब किसान विद्रोह गरेका थिए। यस्तै 2021 सालमा 2023 सालमा नवलपरासीको परासी र कपिलवस्तुको अजिगरामा भएको किसान आन्दोलन गरिएको थियो। अजिगरा गाउँ जुन छ मेरो गाउँको सकेको गाउँ हो। त्यहाँ धनही सरकारले धानमाथि कर लगाएको थियो। त्यहाँका किसानहरूले दिन इन्कार गरेका थिए। त्यसकारण त्यहाँ सैकडौं मान्छेमाथि निरपराध मान्छेहरू तिनीहरू चाहिँ जम्मा भेला भएर कार्यक्रम गरिराखेका थिए कि हामी यो दिन्न भनेर ती निरपराध किसानहरूमाथि आधाधुन्द फायर गरेर सैकडौंको जान गएको थियो। आजसम्म त्यो अजिगरा गोलीकाण्ड मशहुर छ। 2028 सालमा झापा आन्दोलन किसान क्रान्ति गरिएको थियो। यस्तै तपाईको बेला बखतमा धेरै आन्दोलनहरू भए, किसानका धेरै आन्दोलनहरू भए, लेकिन समस्या जसका त्यस छ। किनभने त्यो मञ्च भएन। कुनै एक ठाउँमा भयो त्यो खतम भयो, एक जिल्लामा भयो त्यो त्यही समाप्त भयो। अब यसलाई के जरुरी छ? किसानको उत्थानको लागि सम्पूर्ण देशका किसान, तराई मधेस पहाड सबैका किसानहरूलाई एक मञ्चमा ल्याई किसानका मुद्दाहरू जुन छ त्यो सरकारसित कुरा गर्नुपर्ने स्थिति अब आएछ। नत्र भने हामी पनि सफल हुनेवाला छैनौं। हामी एउटा मञ्च हो। यो सबै गर्दाखेरि हामी चाहिँ अब त्यसैकारण यो किसान महासभा जुन हुन गइराखेको छ लुम्बिनीमा, यो नेपालका किसानहरूको लागि एकदम वरदान साबित हुनेछ। हजुर, अब हामी अन्त्यतिर छौँ करिब करिब। जसरी कि अब आगामी अब प्रदेश र सङ्घको चुनाव आउँदैछ। खास गरी यो प्रदेश र सङ्घको चुनावमा जनता प्रगतिशील पार्टी कसरी जाँदैछ, गठबन्धन अथवा सहकार्य? हेर्नुस्, यो देश एक पार्टीको शासन कसैको पूरा भएको छैन। मिलिजुली सरकारको आयु हुन्छ त्यो 5 साल चल्छ। कुनै पनि अहिलेसम्म चलेको छैन, मिलिजुली पनि टिकेको छैन।
तर एक जस्तै गिरिजा प्रसाद कोइराला कांग्रेसको फुल फ्लेस गभर्मेन्ट आयो, पार्टी ब्रेक भयो, टुट्यो। फेरि तपाईको फुल फ्लेस, त्यसपछि फुल फ्लेस गभर्मेन्ट तपाईको यता आयो, फेरि एमाले, नेकपा एमाले हो, यो पनि वाम गठबन्धनको। त्यो पार्टीमा परिणत नभएको भए, गठबन्धनै भएको भए यो सरकार टिक्थ्यो 5 साल, तर पार्टीमा परिणत एकै पार्टी भएको कारण त्यो पनि टिक्न सकेन। तो यो देशको माग नै हो कि गठबन्धनमा जाऊ। हेर्नुस्, एक पक्षले, सब सरकारी पक्षले गठबन्धन बनाएर अगाडि गए, उनलाई अलिक उत्साहजनक मत आयो, उनीहरू उत्साहित छन्। तर विपक्षी दलले त्यो काम गर्न सकेन। उनलाई हेर्नुस्, यो संसारमा दुई कुरो दुईटा मान्छेलाई बर्बाद गरिदिन्छ, चाहे मान्छे हो, व्यक्ति हो, पार्टी हो, सबैले बर्बाद गर्छ। एउटा अहम र एउटा वाम, यो दुईटा कुराले यो बर्बाद हुन्छ। यदि विपक्षीले पनि गठबन्धन बनाएको, विपक्षी दलले पनि, विपक्षी नेकपा एमाले पनि गठबन्धन बनाएको भए मलाई लाग्छ स्थिति अर्कै हुन्थ्यो। त्यसकारण सबैको आँखा खुलिसकेछ। मैले त्यो एहसास गरिराखेको छु। आउने दिनमा यो देशको लागि गठबन्धन अपरिहार्य हो, जरुरी हो। गठबन्धन गरेर जानु नै पर्छ। गठबन्धनमा गएन भने जसलाई अहम र वहम हुन्छ त्यो मान्छे आफैमा समाप्त हुन्छ। हजुर, तर तपाईहरु गठबन्धन कोसँग, जस्तै कि अहिलेदेखि नै त्यो गठबन्धनका प्रयासहरू सुरु भइसकेको छ, यो आजै भन्न सकिन्न। मन मिल्ने, विचार मिल्ने कोही दलसित पनि गठबन्धन गर्न सकिन्छ। मेन त विचार मिल्नु पर्यो। तर निर्वाचनमा विचार भन्दा पनि जित्नका लागि गठबन्धन गरिन्छ, यसमा नीति सिद्धान्तलाई खासै अर्थ दिँदैन। अब राँगा आधा शरीर राँगाको रहोस्, टाउको चाहिँ बैलको लगाइदिउँ, गोरुको लगाइदिउँ भने त्यो चल्दैन। त्यसकारण विचार मिल्दैन भने त्यो गठबन्धन टिक्दैन। खाली जितको लागि हुँदैन। त्यो जित भनेको ठुलो कुरो होइन। त्यो जितलाई व्यवस्थित गरेर गन्तव्यसम्म पुर्याउनु नै चाहिँ ठुलो जित हो के। त्यसकारण मन मिल्दैन भने फेरि चाहिँ हडबडमा गडबड हुन्छ। मैले भने मन मिल्ने, विचार मिल्ने, मुद्दा मिल्ने यस्तो किसिमका व्यक्ति, पार्टी सित जनता प्रगतिशील पार्टी निश्चित नै गठबन्धनमा जाने हो। अच्छा, अब जसरी खास गरी अब स्थानीय चुनावमा तपाईहरुको 17वटा जिल्लामा पार्टी दर्ता थियो। अब आगामी चुनावमा देशभरिमै दिन्छ कि मधेसमा अथवा मध्य प्रदेश अथवा लुम्बिनीमा कति प्रदेश, कति तपाईँको उम्मेदवारी हुन्छ? हेर्नुस्, यो कुनै क्षेत्रीय पार्टी होइन। जनता प्रगतिशील भनेको यो पुरै देशको किसानलाई नेतृत्व गर्ने क्षमता भएको पार्टी हो। हामीलाई जनताले मजबुतीको साथ अगाडि ल्याउँछ। हामी चाहिँ किसानको समस्या समाधान गर्छौं। जति हाम्रो साइज हुन्छ त्यो अनुसार हामी गर्ने हो किसानको लागि। हाम्रो एक पाइला भनेको किसानको लागि अब हो। किनभने यो देशमा हाम्रो मान्ना के हो भने यो सिंगापुर बनाउने जरुरी छैन, यसलाई चाहिँ तपाईको अमेरिका बनाउने जरुरी छैन, यसलाई चाइना बनाउने जरुरी छैन। यो देशको समृद्धि कब हुन्छ भने जब किसान समृद्ध हुन्छ, त्यही बेला नेपाल समृद्ध भइहाल्छ। किसान समृद्ध भएन भने तपाईको चाहिँ यो देशमा सिंगापुर जुन बनाउने एउटा सपना देखाउने काम हुन्छ नि, त्यो सपना सपनै नै रहन्छ। त्यसकारण सबभन्दा पहिले यो देशलाई समृद्ध बनाउनको लागि किसानको लाई चाहिँ हातमा लिनुपर्छ। हामी अहिले हेर्नुस् न, कतिको लगभग 30-34 अरबको हामी चाहिँ खाद्यान्न आयात गर्छौं, विदेशबाट मगाउँछौं। फलफूल लिएर सबै त ढुक्टी यसैमा गइहाल्छ नि। हाम्रो पासमा यति खेती योग्य जग्गा छ, हाम्रो पासमा डाटा छ
हाम्रो पास कुन साल त मलाई याद भएन, 2000 कति साल हो, तर त्यो बेलासम्म हामी निर्यात गर्थ्यौं। नेपालले अरू देशमा निर्यात गर्थ्यो खाद्यान्न, अहिले आयात गर्नु परिराखेको छ 21वीं सदीमा। त्यसकारण हाम्रो पासमा खेती योग्य जमिन छ, हामीलाई साधन चाहियो। हामी वैज्ञानिक खेती भनिराखेका छौँ। वैज्ञानिक खेतीको व्यवस्था गरौँ न, चक्लाबन्दी गर्नुहोस् न। चक्लाबन्दी भयो भने मैले हेरेको छु, म हरियाणा गएँ, म पन्जाब गएँ, त्यहाँ चाहिँ किसानलाई मैले हेरेँ जसको पासमा 3 बिघा जग्गा छ, प्रत्येक परिवारमा उसको पासमा मारुति कार छ, कारले चढ्छ, त्यही खेतीको बलमै। हरियाणा पन्जाबले पूरे देशलाई एक साल चाहिँ खुवाउन सक्छ, त्यो खाद्यान्नको मामलामा आत्मनिर्भर हो। हरियाणा त्यो मामलामा निर्भर हो। हामी पनि त्यस्तै छौँ, त्यो भन्दा मामुली छैन, तर व्यवस्था हुनु पर्यो। सबभन्दा पहिले हाम्रो पासमा 1 बिघा जग्गा छ, त्यो 20 ठाउँमा, एक कट्ठा एक ठाउँमा, 10 धुर एक ठाउँमा, 15 धुर एक ठाउँमा तपाईं कसरी व्यवस्थित गर्नुहुन्छ? सरकारले कहाँ कुन ठाउँमा सिँचाइको व्यवस्था गर्छ? सरकारले त गर्न सक्दैन। तर चक्लाबन्दी भयो भने हाम्रो 1 बिघा छ, मलाई म एक्जाम्पल दिएँ, मेरो पासमा 5 बिघा जग्गा छ, मलाई 4 बिघा मिलोस् न, तर एक ठाउँमा मिल्छ भने किसानले आफै त्यो सिँचाइको व्यवस्था गरिहाल्छ। हजुर, तर खासै आगामी चुनावमा देशभरि तपाईको उम्मेदवारी हुन्छ? देशभरि हाम्रो उम्मेदवारी हुन्छ। अब अहिले पहिले त संगठन निर्माण गर्ने हो, अब हामी संगठन निर्माणमा लागिहाल्ने हो 1 गतेदेखि। त्यसपछि चाहिँ मन मिल्ने, विचार मिल्नेहरूसित हामी गठबन्धनको खुला गठबन्धन गर्नको लागि ढोका खुला गरेको छौँ। निश्चित नै हामी गठबन्धनमा जान्छौँ। अब गठबन्धनमा केही लिनुपर्छ, केही दिनुपर्छ, तर हामी चाहिँ पुरै देशमा चाहिँ लड्ने उसमा जान्छौँ। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। धन्यवाद। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनता प्रगतिशील पार्टी नेपालका महासचिव एवं पूर्व राज्य मन्त्री ईश्वर दयाल मिश्र।